पार्टमा हामी इन्टरमिडिएट ब्यान्ड बनाउन गइरहेका छौँ। जस्तै कि हामी फोटोमा देख्न सक्छौँ यो ब्यान्ड। जसरी हामीले यो ब्यान्ड बनाएको थियौँ त्यही टेक्निकमा बनाउने हो सिल ब्यान्ड। अब इन्टरमिडिएट ब्यान्डको लागि म पहिला यो ब्यान्डलाई यो ठ्याक्कै मिड पोइन्टमा राख्न चाहन्छु। सो म एउटा लाइन तान्छु, यो लाइनको मिड पोइन्ट, अनि यो ब्यान्डलाई मिड पोइन्टबाट कपी गरेर ठ्याक्कै यो लाइनको मिड पोइन्टमा आफै स्न्याप हुन्छ। ठिक छ, ओके। एक्ज्याक्टली मिड पोइन्टमा राख्नै पर्ने जरुरी छैन, तर मिड पोइन्टमा राख्नुको लागि मैले लाइन ताने अनि त्यो लाइनको मिड पोइन्टलाई मैले रेफरेन्सको रूपमा लिएँ र यो लाइनलाई मैले डिलिट हाने। अब मैले इन्टरमिडिएट ब्यान्ड बनाउनको लागि मैले यहाँबाट 900 र यहाँबाट 900 मैले एज्युम गरेको छु। सो यसलाई डबल क्लिक गर्छु, हाइड रेस्ट अफ मोडल, भ्यू, कम्पोनेन्ट एडिट, हाइड रेस्ट अफ मोडल मेरो सिफ्ट याद छ त्यो मैले अफ गरेँ। टेप टुल लिएँ र यता आएँ 900 र यता आएँ 900 अनि यो टेप टुलको हेल्पले यहाँ मैले फेस बनाएँ। टेप टुल तानिराख्नु पर्ने जरुरी छैन, म यो एजलाई यसरी पनि कपी गर्न सक्छु। कुनै पनि कुरालाई कपी गर्न मुभ टुलले नै कपी गर्ने हो, तपाईले कन्ट्रोल की दाबेको हुनुपर्छ। अब यहाँनिर मलाई मिड पोइन्ट चाहियो, म के गर्छु यो पोइन्ट टु यो पोइन्ट लाइन तान्छु, यो लाइन आयो जसले मलाई मिड पोइन्टको पत्ता लगाउन हेल्प गर्यो। त्यसपछि यो एजलाई म यता कपी गर्छु 450, फेरि यसलाई यता कपी गर्छु 900, यो 900 को फेस भयो। सिमिलर म्यानरमा यो एजलाई यता कपी गर्छु 450 900, जस्तै 450 हैन 900 टाइप गर्नुस्। यसलाई डिलिट हाने मैले, यो एजलाई म यता कपी गर्छु 900 र यो एजलाई म यता कपी गर्छु 900 अनि सिमिलर म्यानरमा यो एजलाई म यता कपी गर्छु 900, यो एजलाई म यता कपी गर्छु 900। सिमिलर म्यानरमा यहाँबाट लाइन तान्छु अनि मिड पोइन्टमा लाइन तान्छु, यो एजलाई यता कपी गर्छु 450, फेरि यसलाई कपी गर्छु यता 900, यो बिचको एजलाई म डिलिट हान्छु। अब यता बाँकी छ हाम्रो, लगभग सकिसक्यो हाम्रो। त्यसपछि सिफ्ट यास दाब्छु र यो फेसलाई म यता पुश गर्छु, यो फेसलाई म यता पुश गर्छु, यो फेसलाई यता पुश गर्छु, यो फेसलाई म यता पुश गर्छु, यो फेसलाई यता म पुश गर्छु। कहिलेकाहीँ पुश गर्दाखेरि फेस हाम्रो डिलिट हुँदैन, त्यो केसमा इरेजरले डिलिट हान्न सकिन्छ। सिमिलर म्यानरमा यता आउँछु म 450 अनि यहाँ लाइन तान्छु, यो फेसलाई पुश गर्छु। सिमिलर म्यानरमा यता आउँछु 450, यो माथि लाइन तान्छु अनि यसलाई पुश गर्छु तल। ओके, अलिकति ओर्बिट गर्नुपर्ने हुन्छ हामीले, कुनै एक्स्ट्रा एजहरू भए पनि हाम्रो सोलिड टुलले काम गर्दैन, यो एकदमै सोलिड नै हो। सो एकदमै सजिलो छ। अब यो बनाउन अलिकति टाइम मात्र लागेको। एडिटमा जान्छु, डिलिट गाइड्स, यसलाई सिलेक्ट गर्छु, यसलाई सिलेक्ट गर्छु, स्प्लिट टुलमा म क्लिक गर्छु। स्प्लिट टुल भनेको लास्टको हो, स्प्लिट। ओके, जस्तो म डबल क्लिक गरेँ, स्प्लिट गर्यो, यही हो। सिफ्ट एच, हाइड रेस्ट अफ मोडल अन अफ, मेरो सर्टकट चाहिँ सिफ्ट एच छ। स्केचअपमा आफ्नो सर्टकट बनाउन सकिन्छ। ओके, यस पार्टमा हामीले इन्टरमिडिएट ब्यान्ड बनाउन सिक्यौँ सोलिड टुल प्रयोग गरेर। ट्युटोरियल हेर्नको लागि धन्यवाद।